दाताको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। अहिले यो ध्यान शिविर हुनको लागि भनेर पहिल्यै दान गर्नुभएको दानी दाताहरू हुनुहुन्छ। बैंकबाट राजेश 7 लाख, पप्पू शर्मा माण्डलेबाट 1,50,000, साइम्यू थेन्दाए माण्डलेबाट 2,50,000, उपुलुबाट 50,000, ओवेमाउ ढस्यामबाट 50,000, श्रीमान मदन श्रीमती मैना बराल माण्डलेबाट 5,10,000, कृष्ण कौनसाई माण्डलेबाट अछोये घाफा र सबै 17,10,000 17,10,000 पहिले प्राप्त भएको छ र त्यो 17,10,000 को यहाँ अग्रिम बजार गर्दाखेरि पसामोय ठुसे 7 बस्ता 3,36,000, पेसी दौमौ 1,41,000, नोजी टफा 39,840, नोजै टफा 38,160, आलू 1 बस्ता 29,400, चेतुनी टई 18,600, कलबे टई 38,100, मेबेसा घापैदा 12,500, जीएम सब्जामो टई 11,050, 500, पलेखा भुजी टफा 4,000, वजुन्छाउ डबैता 28,000, जिया नठौ 9,000 अनि यसको ल्याएको किराई 5,000, साथै खयान छिन्दी 40,000 अनि प्रज्ञादीप भन्दैजीको लागि गिलाना उपचार 5 लाख अनि बिहार गिलानाको लागि 4,60,000 भनेर यसरी अग्रिम दान प्राप्त भएको छ। र अहिले यहाँ शिविरमा फेरि आवश्यक प्रयोग अनुसारले दान गर्नुभएको छ। आवश्यक प्रयोगको लागि मुक्तिराम देवी माया पौडेल मिन्द्राबाट 5,000, राजु पारु राणा परिवार लेउबाट 10,000, मनु सोनिया खड्का तफामेबाट चामल 1 बस्ता, तारा बस्नेत आउतेलुबाट 5,000, लाल बहादुर बानिया लेउबाट 2,500, माता पितालाई प्रमुख राखी प्रकाश चन्द्रा पौडेल मुसेबाट 50,000, कोठुङले मानुनुले म्योमाबाट दिवा भोजनको लागि भनेर 1 लाख, कृष्णमाया वाग्लेबाट 3,000, चेत बहादुर गीता वाग्लेबाट 2,000, सुरबहादुर वाग्ले फुकेटबाट 5,000, गोपाल सावित्री खड्का फुकेटबाट 2,000, साथै सङ्घ गिलानाको लागि लक्ष्मी खड्का परिवार काण्डोबाट 1 लाख, खिनामाया खराल परिवार सेगुबाट 50,000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र सबै 1 घण्टा धर्म श्रवणको लागि स्वच्छन्द बस्न सक्नुहुन्छ। र आज अहिले ध्यान शिविर कति चोटि भइसक्यो? 66 नि 66 बारको दशाह मोगक विपसना ध्यान शिविर आज प्रथम दिन र प्रथम दिन भएको हुनाले योगीहरू पनि धेरै जसो नयाँ अनुहारका धेरै हुनुहुन्छ र विशेष गरी नियमको बारेमा त हिजो बेलुका ओवादमा पनि भनेर सुनाउनु भयो।
योगीहरू औवादको बारेमा हिजो नियमहरू कसरी पालन गर्नुपर्छ भन्ने सबैले बुझ्नुभयो नि। र योगीहरू आउनु भएको नै ध्यान भावना आचरण गर्नको लागि भनेपछि ध्यान भावना आचरण हुनको लागि, आचरण हुन सजिलै समाधि हुन सक्नको लागि नियमित रूपमा पनि बस्नुपर्छ। सही प्रकारले नियमित रूपमा बसेर आचरण गरियो भने समाधि हुनको लागि दुःख हुँदैन। यदि आफू नियमित रूपमा बस्न सकिएन भनेदेखि समाधिलाई बाधा पर्छ। आफू बस्न नसकेकोले गर्दाखेरि आफ्ना नजिकका मित्रहरूलाई पनि बाधा पर्न जान्छ। त्यसकारणले योगीहरू प्रथममा चाहिँ नियम पालन गर्न जरुरत छ कि छैन? प्रथममा नियम पालन गर्न जरुरत छ। र योगीहरूले अहिले अब धेरै पनि हुनुहुन्छ। होरीको शिविर भन्दाखेरि योगीहरू धेरै, यतिखेर धेरैलाई फुर्सद पनि मिल्छ। र धेरैमा बस्दा पनि एक्लै बसे जस्तो बस्न सक्नुपर्छ। एको ध्यानम, अरे ध्यान एक्लो जस्तो हुनुपर्छ। ध्यान बस्नलाई एकान्त चाहिन्छ कि चाहिन्न? ध्यान बस्नलाई एकान्त चाहिन्छ। एकान्त चाहिने भएकोले गर्दा धेरैमा बसे तापनि आफू एक्लै भए जस्तो आचरण गर्नुपर्छ। आँखा छन् ध्यानको समयमा, ध्यान शिविरको समयमा योगीहरूले आँखा भइभए पनि कसैलाई नदेख्ने जस्तो भएर बस्नुपर्छ। कसैलाई नदेख्ने जस्तो भएर बस्नुपर्छ भन्दाखेरि हिँड्दाखेरि पनि आँखा चिम्म गरेर हिँड्नु भन्ने कुरा होइन। बुझ्नुभयो नि? हिँड्दाखेरि पनि आँखा चिम्म गरेर आँखा बन्द गरेर हिँड्नु भन्ने होइन। हिँड्दाखेरि बाटोको लागि हेर्नुपर्छ। सिर्फ हिँड्ने बाटोको लागि मात्र हेर्नुपर्छ। दाहिने बायाँ कहाँ को आएछ, के छ, कसो छ, पर्लाक पुर्लुक हेर्न योगी होला हुँदैन। हुन्छ त? हुँदैन। र आज मैले नियमको साथसाथै अलिकति विपश्यना गर्ने विषयलाई आज प्रथम दिन पनि, अनि नयाँ योगीहरू पनि धेरै हुँदाखेरि ध्यान बस्ने तरतरिकालाई पनि संक्षेपमा भन्छु। उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन र आज प्रथम दिन भएको हुँदाखेरि योगीहरूलाई नियमित रूपमा बसेर आचरण गर्नुपर्छ भन्ने विषयलाई अलिकति भन्दछु। र आँखा छन्ता पनि आँखा नभए जस्तो आचरण गर्नुपर्छ। अर्थकथामा पनि आँखा भई भई अन्धो जस्तो भएर आचरण गरियो भने बल्ल समाधि हुन सक्छ भन्नुभएको छ। अन्धो जस्तो भएर भन्दाखेरि अलि धेरै हुनुहुन्छ तापनि योगीहरूका आँखाले धेरैलाई नदेखिकिन हिँड्दाखेरि आफ्नो बाटो मात्र हेर्ने, विश्रामको स्थलमा पुग्यो भने पनि आँखा बन्द गरेर एकछिन आराम गरे पनि सती पठानको साथमा आँखा बन्द गरेर श्वास प्रश्वासलाई मनन गर्दै आराम गर्दा हुन्छ कि हुन्न? आरामको समयमा पनि आँखा बन्द गरेर आँखा खोलिएर यताउता हेर्न थाल्यो भने बोल्न मन लाग्छ, अनि बोल्न थालेपछि हाँस्न मन लाग्छ, हल्ला हुन्छ, अनि समाधि पनि सबै रित्तेर जान्छ। अनि अघि त्यहाँ बोलेकोले गर्दा आएर ध्यान बस्दाखेरि पनि समाधि झट्टै हुँदैन। समाधि भएन भने 1 घण्टा समय पनि बहुतै लामो जस्तो हुन जान्छ। समाधि नभएका योगीलाई 1 घण्टाको समय पनि लामो हुन सक्छ, लामो जस्तो हुन्छ आफूलाई। समाधि भएका योगीहरूलाई, समाधि राम्रो भएकालाई 1 घण्टा त एकैछिनमै गए जस्तो हुन्छ। समाधि नभएका योगीलाई 1 घण्टा पनि धेरै लामो जस्तो हुन्छ। जस्तै तागत कमजोर भएका व्यक्तिलाई अलिकति बाटो हिँड्न पर्दाखेरि पनि कति टाढा जस्तो लाग्छ, हिँड्नलाई गाह्रो भएर, तागत नभएर।
तगडा व्यक्तिलाई टाढासम्म जानलाई पनि केही दुःख हुँदैन, सजिलै पुग्न सक्छन्। त्यस्तै समाधि राम्रो भएका योगीको लागि 1 घण्टाको समय एकछिन जस्तो मात्र हुन्छ। समाधि राम्रो नभएका योगीलाई 1 घण्टा पनि धेरै लामो जस्तो हुन्छ। बुझ्नुभयो नि? र समाधिको लागि सर्वप्रथम नियमित रूपमा बस्नुपर्छ। नियम आफ्नै हातमा छ, आफूले पालन गरे आफूलाई समाधि हुन्छ। अनि आँखा मात्रै सुरक्षा गर हुन्छ त भन्दाखेरि कान पनि सुरक्षा गर्नु, कानलाई पनि सुरक्षा गर्नु। कानलाई पनि अर्थकथा गुरुहरूले भन्नुभएको छ, कान भई भई आचरणको समयमा चाहिँ कान छन्ता पनि भई भई कान नसुन्ने व्यक्ति जस्तो भएर आचरण गर्नुपर्छ। बुझ्नुभयो नि? कान राम्रा छँदा छँदै पनि आचरणको समयमा योगीहरूले कान नसुन्ने व्यक्ति जस्तो भएर आचरण गर्नुपर्छ समाधिको लागि। यदि कान सुन्ने जस्तो आचरण गरियो भने, केही सुन्यो भने के हुन्छ भने त्यतापट्टि मन फेरि फर्किन्छ, समाधिलाई बाधा पर्न जान्छ। यदि कुनै शब्द ठोके पनि कानमै उपेक्षामा काटिराखोस्, कानमा ठोकिन्छ कानमै बिग्रेको छ, कानमै बिग्रेको छ, आफूसँग केही मतलब नभए जस्तो आफू तटस्थ भएर रहनुपर्छ। कान भइ भइ पनि कान नसुन्ने व्यक्ति जस्तो भनेको जेसुकै आवाज आओस्, जस्तो सुकै बोलेको सुन्योस्, जस्तो सुकै जे हालत भए तापनि कानमा ठोके तापनि आफूसँग केही मतलब नभए जस्तो त्यसलाई उपेक्षाले नै काटिदिनुपर्छ। कान राम्रा छँदा छँदै पनि कान नसुन्ने बहिरो जस्तो भएर आचरण गर्नुपर्छ योगीहरूले। र हिँड्दाखेरि पनि आँखालाई तलपट्टि झारेर सिर्फ आफ्नो बाटो जति मात्र हेरेर, अनि आफ्नो पाइलामा पनि सती पठानको साथमा पाइला चलोस्, सती पठानको साथमा। ऊ भन्दा म अगाडि जान्छु भन्ने हेतुले पनि हिँड्न हुँदैन। कोही कोही अलि साना खाले यसो हिँड्दैछ भने सट्टै कटेर देखिँदैछ र आफू कटेर जान त्यतापट्टि कट्नलाई, व्यक्तिलाई कट्नतिर नजाम। ऊ भन्दा समाधि प्रज्ञामा अझ तेजिलो हुनलाई प्रयास गरौँ र ऊ भन्दा अझ कटेर जानु भनेको समाधि प्रज्ञामा एउटो भन्दा एउटो तेजिलो हुनको लागि कोसिस गर्दै गइयो भने फाइदा छ कि छैन? हिँड्दाखेरि पनि आफूले चालेका पाइलामा सती राखेर, होस राखेर, जस्तै अब योगीहरू हिँड्दाखेरि अब दायाँ पाइलो अब बायाँ सारिँदै भइन्छ नि, उचालेको सारेको टेकेको उचालेको सारेको टेकेकोमा सती भइराखोस्। अनि त्यो सतीको लागि भनेर ढिलो उचाल्दै ढिलो सार्दै पनि नगर्नु होला, किन धेरै योगीमा यहाँबाट बाहिर निस्किन र भित्र पस्नको लागि नै समय धेरै लाग्छ। र ठिक्क हिँड्नु, छिटो पनि होइन साह्रै ढिलो पनि होइन, मध्यम, तर आफ्ना पाइला चाले अनुसारमा सती राम्रो राख्न सक्ने हुनुपर्छ। र यस प्रकारले हिँड्दा बस्दा इत्यादि सम्पूर्ण कुरामा आफू नियमित रूपमा बसेको छ भने समाधि हुनको लागि अप्ठ्यारो हुँदैन। यदि ध्यान बसुन्जेल मात्रै कोसिस गर्यो, जुरुक्क उठ्ने बित्तिकै आफू सती समाधि सबै छोड्दिएर बेफिक्री मनलाई छोड्दिएर हिँड्यो भने समाधि हुनलाई गाह्रो पर्छ। समाधि हुनलाई कसो हो? गाह्रो पर्छ। कुनै व्यक्तिले दामी किम्मतिला चिजहरू फिंजाएर राख्न परेको छ, फिंजाएर राख्न परेको छ, वरिपरि मौका पाए अनुसारले चोर्ने व्यक्ति वरिपरि छन् भने अब ती व्यक्तिले त्यो फिंजाएर राखेको सामानमा होशियारी भएर बस्न पर्छ कि पर्दैन? यदि आफू त्यता होशियार नभइकन दाहिने बायाँतिर टोलिन थाल्यो भने के हुन्छ? किम्मतिला चिजहरू चोरेर लान्छन् कि लान्छन्? चोरेर लान्छन्। त्यस्तै
अहिले जो आचरण गर्दै गरेकामा सज्जनका किम्मतिला धर्महरू आचरणभित्र छन्। वरिपरि चोरले घेरा मारेका छन्। लोभ, दोष, मोह, उद्धश्च, कुकुच्चा आदि गरेका क्लेशका चोरहरू छन्। मनलाई खुल्ला छोड्दिने बित्तिकै ती चोरले कहाँ लान्छन्। सती पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन। मन बेफिक्री गयो भने जुन असली हुनुपर्ने सज्जनका रत्नहरू केही रहन्छ त? केही पनि रहन्न। ध्यान बस्दाखेरि पनि ध्यान बस्दा बस्दै सती कमजोर भयो र होस गरिएन भन्ने बित्तिकै मन जहाँ पनि पुग्न सक्छ। अनि जुनै ठाउँमा पनि पुग्न सकेको बेलामा त्यो बेलामा आफ्नो हृदयमा सज्जनका धर्महरू केही छन् त? केही पनि छैनन्। त्यसकारणले होशियारी हुनलाई अति आवश्यक छ। ध्यान बसेको बेलामा पनि, उठेको बेलामा पनि, हिँडेको बेलामा पनि, सुतेको बेलामा पनि, कुनै अवस्थामा पनि सती पठानको साथमा आफू बस्नुपर्छ। र यस प्रकारले नियमित रूपमा बसेर योगीहरू मोबाइल फोनहरू त आफ्नो साथमा राख्नु भएको छ कि राख्नु भएको छैन? राखेका कोही हुनुहुन्छ? राखेका कोही हुनुहुन्छ भने अहिले यहाँ देशना पश्चात त्यहाँ यौघाममा गएर आफ्नो पोको बनाएर उहाँ पोका भिन्दै भिन्दै छन्, आफ्नो नाम लेखेर आटे गर्नु होला। मोबाइल फोन पनि नराख्नु होला। योगीहरूलाई ध्यान भावना आचरण गर्दाखेरि फोनको जरुरत छ त? फोनको जरुरत छैन। र धेरैमा एक्लै भए जस्तो, कान छँदा बहिरो जस्तो, आँखा छँदा अन्धो भए जस्तो यस प्रकारले आचरण गरियो भने हिँड्दाखेरि पनि आफ्नो बाटो मात्रै टाढा टाढा नहेरिकन आफ्नै ठाउँमा एकछिन विश्राम गर्न पर्यो भने पनि सती पठानकै साथमा यसो ढल्केदा पनि सती पठानलाई नछोडिकन यसरी कोसिस गरियो भने योगीहरू समाधि सजिलै हुन सक्छ। त्यसकारणले कोसिस गर्नु होला भन्दै अनि ध्यानको बारेमा म अहिले अलिकति संक्षेपमा बताउँछु। र ध्यान बस्दाखेरि अहिले जो योगीहरू ध्यान शिविर भएर आउनु भएको छ, ध्यान शिविर भएर आइसकेपछि सबैले नै ध्यान बस्छु, म कोसिस गर्छु भन्ने मनमा त सबैको मनमा छ होला नि। र साँच्चै कोसिस गर्ने व्यक्तिमा सील सर्वप्रथम आवश्यक पर्छ। सीलको फाउन्डेसन बलियो छ भने बल्ल समाधि प्रज्ञामा जान सकिन्छ। सीले प्रतिष्ठाय नरो सपन्यो। सीललाई बलियो पवित्र राखेर, सीललाई बलियो बनाएर चित्तलाई बल्ल भावना गर्नुपर्छ। आतापि निपको भिक्खु सो इमम वी जटय जटा। आतापि क्लेशलाई जलाउन सक्ने यस प्रकारको वीर्य लिएर, क्लेशलाई जलाउने वीर्यको आधारमा निपको छिपिएको समाधि, छिपिएको ज्ञान भएर आचरण गर्नुपर्छ। र सर्वप्रथम सील पालन भन्दा अहिले योगीहरूले कति सील लिनुभएको छ? अष्टशील। मैले अहिले ध्यान बसुन्जेल ध्यान शिविर भरि कुनै प्राण हत्या गर्दिन, चोरी कर्म गर्दिन, अब्रह्मचर्य शिक्षापद मैले ब्रह्मचारी जस्तो भएर आचरण गर्दछु। ब्रह्मचारी भन्ने बुझ्नुहुन्छ नि? ब्रह्मचारी भएर आचरण गर्दछु। र ब्रह्मचारीको रूपबाट आचरण गर्दछु। झुटा वचन मैले बोल्दिन, मात मदिरा पिउँदिन, विकालको भोजन लिन्न भनेर आफूले त्यसरी सील लिएको छ। र विकालको भोजन भन्दाखेरि योगीहरूले भोक लाग्यो भने खाना हुन्छ भनेर कुनै बिस्कुटहरू, केही मौहरू, कफीहरू इत्यादि कसैले बोकेर आउनु भएको छ? बोकेर आउनुभएको छ भने त्यो पनि यौघाममा थन्काएर राख्न दिनु होला। त्यो योगीहरूलाई यहाँ बिहान अरुण भोजन हुन्छ, दिवा भोजन हुन्छ। त्यतिमै जस्तो छ त्यतिमा सन्तोक हुने व्यक्तिले बल्ल समाधि लिन सक्छ।
समाधि लिने व्यक्ति आँखाको बसमा पनि फसिन हुन्न, कानको बसमा पनि फसिन हुन्न, नाकको जिब्राको बसमा पनि फसिन हुँदैन। त्यही भएर विकाल भोजन, विकाल भनेको 12 कटेपछिको समय विकाल समय हो। यो विकाल समयमा मैले कुनै भोजन ग्रहण गर्दिन। विकालको भोजन भन्दाखेरि अहिले अब चिया कफी यिनी पनि विकाल भोजन नै हो, दूध खान हुँदैन। अनि साथै बिस्कुटहरू इत्यादि त झन् कुरै आएन। चिया कफी पनि खान हुन्न भनेपछि बिस्कुटहरू पनि खान हुन्छ त? र खान हुने योगीहरूले आफूलाई चाहिएको औषधि चाहिँ लिनुहुन्छ, औषधि लिनुहुन्छ। औषधिको रूपमा शरबत पानी योगीहरूलाई लिनुहुन्छ, त्यो पनि औषधिको रूपमा। त्यसलाई पनि पटिसङ्ख्या योनिसो गरेर, पटिसङ्ख्या योनिसो भनेको सिन्सिने गरेर मात्रै लिनुहुन्छ। म यो आफूमा परिआउने रोग व्याधहरू सम्पूर्ण दूर हुनको लागि या तिर्खा पिपासाको रोगलाई दूर गर्नको लागि औषधिको रूपमा मैले सेवन गर्दैछु भनेर यस प्रकारले सेवन गर्नुपर्छ। क्षयहरू इत्यादि चाहिँ फलफुलले बनेका यिनी क्षयहरू चाहिँ लिनुहुन्छ। र अब नच गीत इत्यादि त नाच्ने गाउने त अब यहाँ ध्यान बस्ने योगीहरूलाई त भनिराख्नु पनि नपर्ला। माला गन्ध आफूमा सुवास फैलिनेहरू, शरीरमा बसाउने चिजहरू आफूले लगाउन हुन्न, इत्यादि लाली पाउडर सिगार पटर इत्यादि गर्न योगीहरूले हुँदैन, हुन्छ त? र यस प्रकारका आफूलाई सजाउने, आफूलाई माला गन्ध लेपन गर्नेबाट पनि मैले सुरक्षा गर्छु, शील पालन गरिएको छ। उच्च आसन महाआसनमा म बस्दिन, उच्च आसन महाआसनमा सुत्दिन भनेर यसरी शील पालन गर्नुभएको छ भने यो शील कति दिनसम्म पालन गर्नुहुन्छ? 10 दिनसम्म। र 10 दिनसम्म त पक्का नै पालन गर्नुहुन्छ नि सबैले? बीचमा भाँचिन दिनुहुन्छ? एउटा पनि भाँचिन नदिकिन यिनी शील सम्पूर्णलाई राम्रो गरी पालन गर्नुपर्छ। सर्वप्रथम शील पवित्र बनाएर, शील राम्रो छ भने शीलको आधारबाट समाधिमा जानुपर्छ। समाधिमा पनि योगीहरू समाधिका अङ्ग जम्मा 3टा मात्र छन्। समाधिका अङ्ग कतिवटा छन्? 3टा मात्र छन्। एउटा सम्मा वायाम, एउटा सम्मा सती, एउटा सम्मा समाधि। सम्मा वायाम, सम्मा सती, सम्मा समाधि भनेर समाधिका अङ्ग 3टा हुन्। हो यी समाधिको लागि होस् या शीलको लागि होस्, भगवानको शासनमा सती भन्ने चाहिँ होस हुनु चाहिँ अति आवश्यक छ। बुद्ध धर्म भगवान बुद्धको उपदेशमा निचोट एउटै शब्द मात्रै, निचोट कुरा के छ एउटै भन्नुस् भन्ने भने त्यही सतीलाई नै भन्नुपर्छ। केलाई भन्नुपर्छ? सती भनेको होस, होसचारी। भगवानले यही सतीकै बारेमा भगवानले जुन देशनामा पनि सतीलाई विशेष महत्व दिएर मात्र उपदेश गर्नुभएको छ। सती नभएको व्यक्ति लौकिकमा पनि काम लाग्दैन, लौकिकमा पनि काम लाग्दैन। सती नभएको व्यक्ति, होस नभएको व्यक्ति लौकिकमा पनि सबै भुलेको भुले हुन्छ। ल कसलाई एकछिन के चाहिएर दियो, त्यहाँबाट मैले कहाँ हरायो भनेर खोज्न थाल्छ। अनि कुनै लिना दिना पनि सबै भुल्न थाल्यो। सबै भुल्यो भने त व्यक्तिले लौकिकमा पनि काम गर्न सक्छ? लौकिक काम व्यापारको लागि पनि होस अति आवश्यक छ कि छैन? होस। र लौकिकको लागि पनि होस नभई हुन्न, लोकोत्तरको लागि त होस नहुने भने केही कामै छैन। होस भएको व्यक्ति, सती राम्रो भएको व्यक्ति जति भएका कुशल पुण्य गर्न सक्छ। सती राम्रो भएका व्यक्तिका पछाडि सम्पूर्ण कुशल पुण्य पछि लागेर आउँछन्। सब्बानी कुशलानी
अपमाद मूलक सब्बानी कुशलानी अपमाद मूलक सब्बानी सम्पूर्ण भइएका कुशलानी कुशल पुण्यहरू सम्पूर्ण कुशल पुण्यहरू दान कुशल शील कुशल समाधि कुशल प्रज्ञा कुशल सम्पूर्ण कुशल पुण्य जति चाहिँ अपमाद मूलक होसको आधारबाट मात्र फैलेर आउँछन्। होस छ भने सम्पूर्ण पुण्यहरू हुन्छ। होस छैन भनेदेखि सम्पूर्ण अकुशलानी अब फेरि त्यसलाई उल्टो भन्यो भने सम्पूर्ण अकुशलानी सम्पूर्ण पाप जति चाहिँ पमाद मूलक होस नभएबाट पाप फैलेर आउँछन्। अकुशल जति पनि होस नभएको व्यक्तिमा होस राम्रो नभएको व्यक्तिमा अकुशल जति फैलेर आउँछन्। र होस नभएको व्यक्ति केमा बाँचेको छ त भन्दा मोहले बाँचिरहेको हुन्छ। राम्रो सती नभइएको व्यक्ति केले बाँचेको छ भन्दा मोहले। केले बाँचेको छ? मोह भने अज्ञानता। मोह भने के हो? मोह भने अज्ञानता। र अज्ञानता अगाडि छ भने अज्ञानताको आधारमा सम्पूर्ण अकुशलहरू फैलेर आउँछन्। अज्ञानता हेर्दाखेरि बाहिरबाट देख्दाखेरि त केही गरेको छैन कि जस्तो, तर अज्ञानताले उसको सती स्मृति सबै उडाइदिरहेको छ, हराइदिरहेको छ। सती हराइदिरहेको छ। राम्रा सज्जनका धर्म जति हराइदिरहेको छ भने दुर्जनका धर्म सबै फैलेर आउँछन्। त्यही भएर हो यो मोह भन्ने धर्म कसुर पनि बहुत ठुलो छ। कसुर पनि ठुलो छ, जान्न पनि गाह्रो छ, हटाउन पनि दुःख छ। हटाउन पनि दुःख छ। भगवानले एकपालि भिक्षुहरूलाई नै, हे भिक्षु हो, कसैले तिम्रो देशाचारी गर्दै गएको समयमा, देशाचारी गर्दै गएको समय, देशाचारी भनेको त बुझ्नुहुन्छ नि, भ्रमणमा हिँडेको समयमा भिक्षुहरूलाई चाहिँ भगवानले भ्रमण गरिराख्नु भन्नुभएको छ नि त। भ्रमण गरिराख्नु, तर यत्तिकै घुम्न भन्नुभएको चाहिँ पुगेको ठाउँमा त्यहाँका जनजातिहरूलाई कल्याण हुने धर्म प्रचार पनि गरिरहनु। आदि कल्याण, मध्य कल्याण, अन्तिमसम्म कल्याण हुने धर्मोपदेश गरिरहनु र अन्धकारमा डुबेकालाई उज्यालो प्रकाश फैलाउँदै जानु भिक्षुहरूलाई। हो यसरी भ्रमणमा हिँडेको बेलामा कसैले सोध्छन् तिमीहरूलाई, अहिले अब भगवानले पापका मूल जराहरू लोभ दोष मोह भन्नुभएको छ। लोभ द्वेष मोह, लोभा ढदा मोह, यिनी तीनटा हुन त लोभ दोष मोह भन्ने कुरा यिनी खराब धर्म हुन्, यिनी नराम्रा धर्म हुन् भन्ने कुरा त त्यतिखेरको परम्परा रचनामा पनि कतिपयले मान्यता दिइरहेका थिए। अनि यसको बारेमा कसैले सोच्छन् लोभ हटाउन पर्छ भनेर भन्नुहुन्छ बुद्धले, द्वेष हटाउन पर्छ भन्नुहुन्छ, मोह हटाउन पर्छ भनेर भन्नुहुन्छ। लोभ कस्तो चिज हो र त्यसलाई किन हटाउन परेको? हटाउन कतिको सजिलो छ? त्यसको स्वभाव कस्तो हो? द्वेष पनि कस्तो चिज हो? त्यसको स्वभाव कस्तो छ? त्यसको कसुर कस्तो छ? र किन हटाउन परेको? हटाउन सजिलो छ कि छैन? मोह कस्तो वस्तु हो? कस्तो चिज हो? त्यसको कस्तो विषय छ? त्यसको परिणाम के छ? र हटाउन सजिलो छ कि छैन? कसैले यसरी पनि सोध्छन्। यसरी सोध्यो भने तिमीले के जवाब दिन्छौ? के जवाब दिन्छौ भन्दाखेरि अब साधारण भिक्षुहरूले भगवानले उपदेश नगर्नु भएको धर्मलाई कसैले प्रश्न गर्यो भने उत्तर दिन सक्छन् त? भगवानबाट नै हामीलाई बुझाइदिनुहोस् भगवान माग गर्दाखेरि। लोभ भन्ने कुरा कसुर सानो छ। कसुर त सानो छ, त्यसले बिराउने त कम्ती छ।
तर हटाउन बहुत गाह्रो छ। लोभ सम्झी सम्झी पनि बढ्दै आउँछ। अनागततिर फर्केर पनि लोभ बढ्दै आउँछ। लोभ आरम्भलाई जति सम्झ्यो भइरहेका लोभलाई पनि त्यसले बढाउँदै लान्छ। नभएका नयाँ नयाँ पनि लोभको आशाको आधारबाट फैलाउँदै लान्छ। लोभले गर्दा एउटा आशाको आधारबाट लोभ पनि फैलिन्छ कि फैलिन्न? कसुर सानो छ तापनि हटाउन गाह्रो छ। द्वेष रिस चाहिँ कसुर ठुलो छ। रिसको कसुर चाहिँ ठुलो छ। रिसको कसुर ठुलो छ। रिस भन्ने कुरा झडङ्ग हुन्छ, झड्किन्छ र कुनै चित्त नबुझेको विषयलाई सम्झेर पनि रिसाउँछ। कुनै कुरा आफूले सोचेर भने जस्तो भएन भने पनि त्यसमा चित्त दुखाएर पनि रिसाउँछ। तर हटाउन सजिलो छ। रिसलाई हटाउन चाहिँ मोह, अज्ञानता, मोह भन्ने कुरा कसुर पनि ठुलो छ, हटाउन पनि अप्ठ्यारो छ। मोह सही कुरालाई जान्दैन, सत्यलाई जान्न सकेको छैन। सत्यलाई जान्न सकेको छैन। सत्य राम्रो छैन। सत्य राम्रो नभएकोले गर्दा कुशल अकुशल तक पनि राम्रो मोहले जान्दैन। कुशल अकुशल पनि नजान्दाखेरि त्यसले अकुशल जति पनि गर्न सक्छ। कसुर पनि ठुलो छ, हटाउन पनि गाह्रो छ। कसुर पनि ठुलो छ, हटाउन सकिँदैन भन्ने कुरा होइन है। हटाउनलाई अरू भन्दा द्वेष भन्दा अलिकति गाह्रो छ, अलि ढिलो लाग्छ। यदि अब रिस भन्ने कुरा त अब के विषयमा चित्त बुझेको छैन त्यो विषय पूरा हुने बित्तिकै चित्त बुझ्यो कि बुझेन? लोभलाई त पूरा भयो भन्ने कहिले हुन्छ? अहिले लोभलाई पूरा भयो भन्ने छ त? अहिले अब लोभकै आधारबाट धन सम्पत्ति खोजिन्छ। लोभकै आधारबाट बिहानदेखि बेलुकासम्म लोभकै आधारबाट परिश्रम गरेर पसिना छुटाएर काम गरिन्छ। नमिलुन्जेल पनि लोभ भइरहेको छ। मिलिसकेकोमा पनि लोभ भइरहेको छ। मलाई मिल्यो, यो मेरो हो भनेर तानिन्छ कि तानिन्न? अनि मिलिसकेबाट अझै मिल्नेतिर तान्ने पनि राखेको छ। अझै मिल्नेतिर तान्निरहेको छ। अझै मिल्नेतिर तान्निरहेको छ। जति तान्यो लोभ बढ्दैछ। मिलेकोमा पनि लोभै छ, मिल्नेमा पनि तानिरहेको छ। अनि त्यो लोभको कसुर झट्टै देखिँदैन। कसुर देखिन्छ? अहिले अब काम गर्दाखेरि थोरै फाइदा र धेरै फाइदा तपाईँलाई कुन रुचि लाग्छ? धेरै फाइदातिर तानिएको मन लोभ हो कि होइन? अनि धेरै फाइदा हुनको लागि मन तानिरहेको छ भने त्यो बेलामा त्यो मनलाई यो कसुरदारी मन हो भनेर देख्नुहुन्छ? त्यो मनको कसुर त्यो बेला देखिन्छ त? कसुरै देख्न गाह्रो भयो। कसुरै नदेखेपछि अनि त्यससँग झगडा नै छैन। ऊ त आफ्नो मित्र भइरहेको छ। कसुर नदेखेपछि त्यसलाई हटाउनेतिर लागिँदैन। कसुर नदेखेपछि हटाउनेतिर लागिन्छ त? बरु रिस उठ्यो भने झडङ्ग रिस उठ्ने बित्तिकै रिसाउन ठिक छैन। रिसाउन ठिक छैन। रिसको बेलामा बोल्न पनि ठिक छैन। अलिकति त होसियारीले त्यसलाई चाहिँ कसुर देखिहाल्छ। ए रिस भन्ने राम्रो त होइन, रिसाउन ठिक छैन भन्ने त हुन्छ कि हुन्न? लोभ लाग्यो भन्ने बित्तिकै लोभ गर्न ठिक छैन भन्ने आउँछ? त्यो लोभले कल्पना गर्यो भने संसार कहाँ पुर्याउँछ। लोभको कल्पनाबाट कतिवटा बिल्डिङ पनि बन्छन् कि भन्दैनन्? कतिवटा बिल्डिङ पनि बन्छन्। एक सालमा कति कमाई पनि गरिन्छ कि गरेन? हावामा बिल्डिङ बनाउनु भएको छ? चिन्तनमा बिल्डिङ बनाउनु भएको छ? सोचाइले पनि बनाइन्छ कि बनाइन? सोचाइले पनि महान व्यक्ति पनि बनिन्छ कि बनिन्न? त्यो बेलामा त्यो लोभले अनेक चिन्तन गरिरहेको छ। ए लोभ हो यो भनेर कसुर देख्न पुगिन्छ?
कसुर देख्न पुगिन्छ कि त्यसैमा रमाइन्छ। कसुर नदेखेपछि त्यसलाई हटाउनेतिर पनि लागिँदैन। त्यसो हुँदाखेरि लोभलाई हटाउन द्वेषलाई जस्तो सजिलो छैन, अलि अप्ठ्यारो छ। मोह त झन् अज्ञानता, अज्ञानता हुँदाखेरि अज्ञानतालाई हटाउन पनि अप्ठ्यारै छ। अनि यिनलाई हटाउनको लागि के चाहिन्छ त भन्दा सती पठान। के चाहिन्छ? सती पठान। सती पठान बेगर अर्को मार्ग छैन। होशियारी नभइकन चाहिँ अरू केही काम पनि बन्दैन। र सती पठान गर्दाखेरि अघि समाधिका अङ्ग कति प्रकारका भने मैले सम्मा वायम, सम्मा सती, सम्मा समाधि। भगवानले सती पठानको लागि अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गार गतानम वा, जंगल गएर होस् या एउटा रुखमुनि बसेर होस् या सुनसान भएको ठाउँमा बसेर, अब भगवानले त्यसरी त भन्नुभएको छ। हिजो आजको युगमा फेरि जंगल गएर ध्यान बस्ने जमाना पनि हराइसके जतिकै भइसकेछ। अनि रुखमुनि बस्न पनि त्यस्तो शीतल दिने रुख पनि हराउँदै गएका छन्। र जंगल गएर रुखमुनि बसेर ध्यान गर्ने त हिजो आज धेरै कम्ती भए र धेरै कम्ती भए, धेरै कमजोर भयो। हिजो आज अब जंगलमा अलिकति मच्छरले ट्यौं गरो भन्ने बित्तिकै भएको समाधि टाकटुकै रित्तिन्छ। हिजो आजको दिन प्रतिदिन यो घट्दो कल्पमा आहार पनि शक्तिहीन हुँदै गए। त्यही आहारले बाँचेका प्राणी पनि शक्तिहीन हुँदै गए, कमजोर हुँदै गए, रोगी हुँदै गए, रोग व्याधिले च्याप्दै गयो। र 30-40 वर्ष पुग्ने बित्तिकै रोगले च्याप्न थालिगयो। कसैलाई सानैदेखि नै च्यापेको हुन्छ। अनि त्यसै त कमजोर शरीर जंगलको त्यो वेदना सहन गर्नलाई गाह्रो हुन्छ। अनि गाह्रो हुन्छ भनेर अहिले चाहिँ ध्यान शिविर बस्ने भन्ने यस प्रकारको रटना भयो। र ध्यान शिविरमा त बिहारमा ढुक्कले बिस्तारामा पनि सुत्न पाइन्छ, बिहारमा पनि बस्न पाइन्छ, अनि घाम पानीबाट पनि सुरक्षित हुन पाइन्छ, बस्ने आसन पनि राम्रै पाइन्छ, अनि सबै थोक भोजन पनि ठिक समयमा तयार भइरहेको हुन्छ। सबै थोक आफूलाई तयार भइरहेको समय हो। तर सबै थोक तयार त छ, यसभित्र अब आफूले एकान्त बनाउन सकिएन भने एउटा कमजोर भइरहेको हुन्छ। एकान्त त चाहियो कि चाहिएन? अब धेरै भित्रबाट एक्लै जस्तो बस्न सक्नु पर्यो एकान्तको लागि। र धेरै भित्रबाट एक्लै जस्तो अहिले यो समयको होरीको समयको शिविरमा चाहिँ योगीहरू धेरै हुनुहुन्छ। चौमासाको समयमा वा बर्खबासको समयमा चाहिँ योगीहरू 70-80 अब ठिक्क हुनुहुन्छ। र अनि त्यतिखेर चाहिँ बस्न हिँड्न ओर्न पनि अलिकति योगीहरूलाई समाधि झन हुनलाई सहयोग हुन्छ। अलि थोरैमा जति थोरै भयो उति समाधिलाई त राम्रो हुन्छ। तर कतिपयले चाहिँ जति थोरै भयो उति अल्छी लाग्दो हुन्छ भन्ने लिने पनि छन् नि त। कतिपय जति थोरै हो उति समाधिलाई राम्रो गर्छ। बुझ्नुभयो नि? अहिले अब अरण्य गतानमा जंगल गएर होस् या रुखमुनि बसेर होस् या एकान्त ठाउँमा बसेर पलङ्क आबु जित्वा पलटी मारेर बसिन्छ। आफूलाई जसरी बस्न सुविधा हुन्छ त्यसरी बस्दा हुन्छ। पलटी मारेर बसे पनि, घुँडा मारेर बसे पनि। धेरैलाई त पलटी मारेर नै सुविधा हुन्छ होला। र आफूलाई सुविधा लाग्दो एरिया पथमा बसेर बायाँ हात तल राखिन्छ, दाहिने हात माथि चढाइन्छ, बुढी औँला अलिकति छुवाइन्छ। हुन त पिटकमा चाहिँ हात चाहिँ बायाँ हात तल राख्नु, दाहिने हात माथि राख्नु, अलिकति बुढी औँला छुवाउनु भन्ने त्यसरी त तोकिएर आएको त होइन। र तोकिएर नआए तापनि ध्यान बस्ने योगीहरूमा हात बाँधेर बस्न पनि शोभा दिँदैन, आलस्यले जित्छ। अलिकति एरिया पथलाई पनि आफूले राम्रो प्रकारले लिएको छ भने म ध्यान बस्दैछु है भन्ने होशियार त
आफूलाई दिन्छ। त्यसकारणले बायाँ हात तल दाहिने हात माथि चढाएर बुढी आमालाई अलिकति छुवाएर, अलिकति मात्र यसो छाउने, नछोए पनि केही पनि हुँदैन। भरे कोही कोही ठाउँमा त बुढी आमालाई छाउनु भन्दाखेरि यसो छाउँदा छाउँदै पछि यहाँ गएर वेदना दुःख वेदना हुँदो रहेछ, हात कामिरहेका हुन्छन् बस्ने कहाँ यसरी। र त्यस्तरी ठोक्काउने जोडले पनि होइन, अलिकति छाउने। यदि अप्ठ्यारो हुन्छ भने नछोए पनि केही पनि हुन्न, बुझ्नुभयो नि। र नछोए पनि केही पनि हुन्न, विशेष चाहिँ होसियारी हुनलाई विशेष जरुरत हो नि त। अनि उरियोको लागि काय सोझो चाहिन्छ। सोझो काय उरियो पनि हुन्छ, चित्त उरियो पनि हुन्छ नि, बुझ्नुभयो नि। काय उरियो चित्त उरियो के हो? हो यसलाई सम्मावायम भनिन्छ। सम्मावायम काय उरियो चित्त उरियो। काय उरियो छैन भने पनि चित्त उरियो हुँदैन नि। अब यसरी लट्ठेर बसेको छ भने काय उरियो छ त? ती व्यक्तिमा समाधि हुन्छ कि निन्द्राले जित्छ? त्यसो हुँदा काय उरियो पनि चाहिन्छ। काय उरियो भनेको शरीरलाई सिधा राख्नु। सिधा राख्नु भन्दाखेरि शरीर सिधा भन्दा यसरी तन्काउन भनेको पनि होइन, बुझ्नुभयो नि। यसरी तन्काइयो भने यो पनि धेरै बेर तक्दैन नि त, तन्काएको हो नि, एकछिनमा यसरी झर्दै जान्छ। त्यसो हुँदा यसरी मध्यम नै राख्नु, मध्यम सिधा यसरी राख्नु। तन्काउनु पनि पर्दैन, धेरै निउरिन पनि हुँदैन। अनि घाँटी टाउको सिधा उसको स्थितिमा अडाउन सक्यो भने दुःख वेदना झट्टै आउँदैन, अलि ढिलो बल्ल आउँछ। आउँदै आउँदैन त होइन, ढिलो आउँछ। यदि आफ्नो एरिया पथ बसाई अलिकति भएको छैन भने चाहिँ छिटो दुःख वेदना हुन्छ। यदि बस्दाखेरि यसो टाउको बाङ्गियो भने यताको नसो अलिकति तन्किँदै आएको हुन्छ, यता खुम्चिँदै आएको हुन्छ, अनि दुःख वेदना यहीँबाट छिटो उत्पत्ति भइजान्छ, बुझ्नुभयो नि। र सिधा हिसाबको शरीरलाई राखेर शरीर सोझो भएपछि आँखा मुख दुवै बन्द गरिन्छ। आँखा मुख दुवै बन्द गरेर श्वास प्रश्वास नाकबाट चल्छ। हो यसरी शरीर सिधा राखेर आँखा मुख दुवै बन्द गरेर श्वास प्रश्वास नाकबाट जो चल्दै गरेकालाई कोसिस गरिरहेको, अब मनलाई कतै जान दिन्न भनेर कोसिस एकनास गरिरहेकोलाई सम्मावायम के भनिन्छ? सम्मावायम। यो अरु हो कि समाधि मार्ग हो, समाधि मार्ग। र सम्मावायमको साथमा सम्मा सती, सम्मा राम्रो प्रकारको सती होस्, होशियारी। अब त्यसमा अघि जो उरियोले कोसिस गर्दैछ भने सतीले त्यो कोसिसमा होस भइराख्नुपर्छ। कोसिसमा फेरि के हुनुपर्छ? होस भइराख्नुपर्छ। कोसिसमा होस यदि भइदैन भने अलिकतिले पनि छल्दिन्छ योगीहरू। होस कमजोर हुने बित्तिकै छल्दिन्छ यो मनले। मायो पमञ्च विन्याड देशिता दिच्च बन्धुना। आदिच बन्धुना सूर्यवंशी हुनुभएको भगवानले विन्याड यो चित्तलाई मायो पमान्छ, मायावी जस्तो हो। मायावी भन्ने बुझ्नुहुन्छ? जादु जस्तो, यसले चाहिँ या जस्तो चित्त जादु जस्तो उत्तिखेर हराइदिन्छ। अब जस्तै कि उरियोको साथमा सती हुन सकेन यदि भने, उरियो गरिँदैछ, उरियोको साथमा सती भएन भने योपाले चाहिँ म कोसिस गर्छु, योपाल त कतै जान दिन्न, यो मनलाई कतै जान दिन्न, त्यही कतै जान दिन्न कल्पना बाहिर गइरहेको हुन्छ। हेर्नुहोस् है, कतै जान दिन्न भन्दा भन्दै गइरहेको छ। योगीहरू सती कता गयो? सती उता गयो। हेर्नुहोस् है, अहिले धर्म सुन्दै गर्नुभएको थियो, ट्याङ्ग आरमण भयो, के रिचो के पल्ट्यो योगीहरूलाई। योगीहरूलाई थिच्न त आउँदैन नि, त्यो पल्टेकोले आउँछ त?
अघि मैले योगीहरूको आचरणलाई कान भोइ भोइ कस्तो हुनुपर्छ भनेको थिएँ, अहिले बहिरो हुनुभयो। कान भोइ भोइ कस्तो हुनुपर्छ अरे? छल्यो। के भयो? छल्यो कि छलेन? किन छलेको? सती कमजोर भएर। अहिले अब यहाँ त त्यो शब्दको धुन आएर ठक्क ठोक्केको हो नि। ठोक्केको कहाँ हो? कानमा। ठोक्केको कहाँ हो? सुन्ने मन पनि कहाँ उत्पत्ति भएको? यो मन कान, अनि यहाँबाट हेर्ने मन कानतिर आयो कि बाहिर गयो? विपश्यना भनेको यहाँबाट बाहिर निस्किनै हुन्न, ऊ चाहिँ बाहिर पश्यना हो। विपश्यना नभइकन बाहिर पश्यना हो। शब्द जे पनि ठोक्किने जति सबै कानमा ठोक्किने हो नि। त्यसको एउटा शब्दको परमार्थ धुन मात्र आएर ठोक्केको। यहाँ ठोक्केको भाँडो पल्टेको होइन नि। यहाँ ठोक्केको, कानमा ठोक्केको भाँडो पल्टेको हो? त्यो भाँडो आएर ठोक्केको कि शब्द हो? शब्द ठोक्क्यो नि। ठोक्क्यो बिग्रियो, यहाँ ठोकेर यही बिग्रियो। तर आफूले चाहिँ यहाँ ठोकेर यही बिग्रेकातिर सती भएन। ला के पल्ट्यो हेर्नुहोस् है, त्यो बाहिर गयो। के भयो? बाहिर गयो। विपश्यना भन्ने कुरा परमार्थमा अडिन पनि सजिलो कुरा त होइन, अभ्यास चाहिँ गर्नुपर्छ परमार्थमा। अब जस्तै कि कुकुर भू गरेर भुक्यो भनेदेखि कानमा त त्यो भुकेको त्यसको शब्दको परमार्थ धुन मात्रै आएर टक्क ठोक्किने हो नि। मन कहाँ गयो? कुकुर। त्यो कुकुर ठोकेको होइन नि, यहाँ ठोकेको हो त। त्यसको जो आवाज छ त्यो आवाजको परमार्थ धुन मात्रै आएर ठोकेको। हेर्नुहोस् है, तर मन चाहिँ त्यो आवाजतिर नगइकन कता गइदियो? शरीरतिर हेर्नतिर गयो कि बाहिरतिर गयो? छल्यो। शब्द ठोकेर सुनेको मन उत्पत्ति भएर विनाश भएको ऊ भइरहेको छ, उसको काम गरिरहेको छ। तर यो मन चाहिँ बाहिर गयो। यो कुकुर कहाँबाट आएर भुकेछ? हेलो हेर्नुहोस् है, छल्छ कि छल्दैन? विपश्यना भन्ने कुरा यतिमै अभ्यास गर्नुपर्छ। अहिले जो देखिने पनि यही हो। देख्ने मन आँखामा उत्पत्ति हुन्छ, तर आँखामा उत्पत्ति भएको देख्ने मनतिर सती नभइकन बाहिरतिर गयो। आरमण प्रज्ञाप्तिमा गयो। ठोक्केको आरमण परमार्थ, परमार्थ आरमण परमार्थ ठोक्केको आरमण प्रज्ञाप्तिमा जाँदाखेरि फलानो फल्ने यस्तो उस्तोतिर पुग्यो कि पुगेन? विपश्यना त यो शरीरबाट बाहिर निस्किनै हुन्न। र अहिले फेरि यता भन्यो भने पहिलो दिन पनि हो योगीहरूलाई बुझ्न अलिक गाह्रो पर्छ यो परमार्थ। त्यो चाहिँ पछि पछि दिन प्रतिदिन भन्दै जान्छु। र आज चाहिँ समाधि अलिकति अछेगा हुनको लागि मात्रै भन्छु। आज चाहिँ परमार्थपट्टि एक्कासी त बुझ्न अलिकति गाह्रो पर्छ कि पर्दैन? विपश्यनाको बारेमा भन्दाखेरि चाहिँ बल्ल यिनलाई मसिने गरी केलाउँदै जान्छु। र योपालि चाहिँ स्वास्थ्यले पनि अलिकति राम्रो उपकार गर्दैछ। यो वार्डुङको आखिरी 2टा शिविर चाहिँ देशाना गर्न सकेको थिइनँ। र अहिले चाहिँ दबाई गर्दै इलाज गर्दै मैले यहाँ बर्मामा पनि मानले रङ्गुनदेखि एउटा ब्याङ्ककसम्म इलाज गर्दै दबाई धेरै त खानु परेछ, अलिकति नहुने त भएछ, तर देशाना गर्नमा बाधा परेको छैन। अब त सफल भए जस्तो छ, दबाईले भेट्यो। र अहिले अब अघि भन्दै गएको सती होशियारी हुन अति आवश्यक छ। अघि उता गडङ्ग भन्ने आवाज शब्दबाट फेरि यता अलिकति हाँगा लगाइदिएको थिएँ। छल्छ भन्नेमा ठिक्क समय पनि आएको, छल्दी पनि भयो। मायो पमान्छ विन्याड विज्ञान चित्त मायावी जस्तो छल्छ भन्दा भन्दै के गरौ? त्यस्तै होस गर्छु भन्दा भन्दै छल्दिन्छ। होस गर्छु भन्दा भन्दै छल्दिन्छ। यहाँ ध्यान बस्नेमा पनि अब आज बिहानदेखि ध्यान बस्दै आएका योगीहरूलाई त अलिअलि त अनुभव भइसक्यो कतिको छल्छ भन्ने। अब बस्यो। योपालि चाहिँ मन कतै जान दिन्न। योपालि चाहिँ गइहेर्नुहोस् त, यसलाई चाहिँ मैले हेर्नुहोस् है,
गइहरू जस्तो गर्दा गर्दै त्यो कल्पनाबाट गइरहेको थाहा नै छैन। आफूले चाहिँ चुनौती दिइराखेको छ त्यहाँ। आफूले चाहिँ के दिएको छ? चुनौती दिइराखेको छ। चुनौती दिएको भनेको चाहिँ खरे गरिराखेको छ। खबरदार गइहेर त, योपालि चाहिँ भन्दा भन्दै गइरहेको छ। के कमजोर भयो? सती छलो कि छलेन? त्यसो हुँदाखेरि सती बहुतै आवश्यक छ। अनि त्यो सतीको लागि पनि अब बस्ने बित्तिकै एक्कासी बलियो सती त हुन गाह्रै छ नि। गाह्रो छ कि छैन? गाह्रो छ नि। अब जस्तै जंगल फाड्ने व्यक्तिहरूलाई फाड्ने अनुसारको दाउ हतियारहरू चाहिन्छ कि चाहिन्न? अब कति समयसम्म यत्तिकै जंगलमा फ्याँकेको हतियार, त्यसमा त्यो फलाममा खिया लागेर सब धार जति पनि छैन, धार जति पनि छैन, सबै बोधो भइरहेको छ। अनि एक्कासी त्यो हतियार लगेर चाहिँ अब बुट्टा काट्छु भन्दैमा काट्न सकिन्छ त? त्यहाँ काट्नुभन्दा अगाडि त्यसलाई के गर्न पर्यो भन्दा त्यसलाई सफाई गर्न पर्यो। अनि त्यहाँ गएर आगामा तताउन पर्यो, रातो बनाएर पिट्न पनि पर्यो कि परेन? पिट्न पनि पर्यो, ठिक धार मिलाउन पर्यो। अनि सम्पूर्ण त्यसलाई पास गरेर आगाबाट पास गरेर अनि बल्ल पानी र ढुङ्गो ल्याएर घोट्न पर्यो। फेरि घोटेर उद्धाएर राम्रो धारमा ल्याइयो भने त काट्न सजिलो हुन्छ कि हुन्न? तपाईँ हाम्रो यो मन पनि काम, क्रोध, लोभ, मोह, मायामा बेफिक्री छोडिदिएको, घर परिवार, छोरा छोरी, धन सम्पत्ति, काम कारोबार, व्यापार, अनि दिनभरि पनि त्यसमा डुब्यो। अनि राति चाहिँ सलाम, भिडियो, टाटा इत्यादि, फेरि त्यसमा राति। हेर्नुहोस् है, दिनभरि धन सम्पत्ति इत्यादि लिना दिना, काम कारोबार, व्यापार भनेर दगुरो, राति कता गयो? हेर्नुहोस् है। अनि क्लेशमा बेफिक्री डुबाइदिएको यो मन एक्कासी क्लेशबाट निकाएर अब चाहिँ यहाँ बस भन्ने झट्टै मान्छ र? दुःखै छ नि, दुःखै छ। तर दुःख छ भनेर हिम्मत हार्ने व्यक्तिको चाहिँ कहिले सफल हुँदैन। भगवानले 500 भिक्षु जंगल गएर ध्यान बस्छु भन्दाखेरि सक्को उजु सुहुजु सुबचो मुदु अनतिमानी, ध्यान बस्ने व्यक्तिमा यिनी हुनुपर्छ। सक्को हिम्मत राम्रो चाहिन्छ, हिम्मतिलो व्यक्ति चाहिन्छ। कस्तो चाहिन्छ? हिम्मतिलो व्यक्ति चाहिन्छ। र अब बेफिक्री क्लेशमा खुल्ला छोडिदिएको मन एक्कासी श्वास प्रश्वासमा बस भन्ने बित्तिकै त सजिलो त छैन, गाह्रो छ। र यसलाई अब यहाँ श्वास प्रश्वासमा राम्रो हुनको लागि के गर्नु पर्यो? आफू पहिला शीललाई राम्रो बलियो पालन गर्नु पर्यो, शीललाई पवित्र बनाउनु पर्यो। इन्द्रिय समरशीललाई पनि राम्रो समर हुन पर्यो। इन्द्रिय समरशील भनेको आँखा, कान, नाक, जिब्रो, यिनी काय, यिनी इन्द्रियहरू, मन, यिनी इन्द्रियहरूलाई सुरक्षा गर्ने शीललाई पनि पालन गर्न पर्यो। आँखा सिर्फ हिँड्द बाटो हेर्नको लागि मात्रै, कान अलि देशाना सुन्नलाई मात्रै खुल्ला राखेर, देशाना सक्ने बित्तिकै कानलाई पनि बन्द गरिदिनु। बन्द गरिदिनु भनेको थुन्नु हातले भनेको होइन, उपेक्षाले बन्द गरिदिनु। उपेक्षा भन्ने बुझ्नुहुन्छ नि? जे सुकै आवाज ठोके पनि आफूले वास्तै नगरिदिनु, लिलियोसुलाई कानलाई वास्तै नगरिदिकन बन्द गरिदिनु। नाकलाई पनि बन्द गरिदिनु, कुनै गन्ध जे ठोके पनि आफूसँग केही मतलब नभए चाहिँ यत्तिकै त्यसलाई बन्द गरिदिनु। अनि जिब्रोलाई पनि बन्द गरिदिनु। बन्द गरिदिनु भन्नाले जस्तै अब बिहान अरुण भोजन, दिवा भोजन अनि क्षय इत्यादि लिँदाखेरि जिब्राको लागि नहोइकन आहारको लागि मात्रै लिनुपर्छ। जिब्राको लागि हो कि आहारको लागि हो? बाँच्नको लागि हो नि त। बाँच्नको लागि मात्रै लिएको हो। यसरी अहिले अब बिहान तमोले सिनसिने गर्दाखेरि पनि यो आहार भोजनलाई स्वार्थको लागि लिएको होइन, सुन्दरता हुन बलियो हुनको लागि लिएको होइन। यो अब पृथ्वी आप तेज वायुले बनेको यो धातुको शरीर आहार बिना पनि हुँदैन। यो शरीरको सुरक्षा हुनको लागि, बाँच्नको लागि यो आहार सेवन गर्दैछु। बाँचेर ध्यान भावना आचरण गर्नको लागि यो आहार सेवन गर्दछु। बाँच्नको लागि खाएको, बाँचेर ध्यान भावना आचरण गर्नको लागि खाएको, मिठोको लागि खाएको होइन।
हो यसरी स्वादतिर पनि नतान्निकिन जिब्रोलाई पनि सुरक्षा गरेर अनि कायलाई पनि आलस्यतिर नतान्निकिन कायलाई पनि राम्रो प्रकारले सुरक्षा गरेर मनलाई पनि यहाँ शरीरदेखि बाहिर जान नदिकिन सुरक्षा गर्नु इन्द्रिय हो यसरी इन्द्रिय संवरशील पनि राम्रो छ भनेदेखि हिम्मतिलो व्यक्ति फेरि हुनुपर्छ अनि हिम्मत भएको व्यक्ति पनि हुनुपर्छ अहिले बस्दा राम्रो भएन भने अर्को पालि हुन्छ नि कोसिस गर्छु हिम्मत हार्न हुँदैन हिम्मत हार्न हुन्छ त एक पालि हारियो भन्दैमा मैले सक्दिनँ भनेर फर्किन हुँदैन अब यो मनलाई क्लेशले रात दिन तानिराखेकोले गर्दाखेरि त्यो क्लेशको जंगलबाट निकालेर ल्याउनलाई सुरुकमा त अप्ठ्यारो हुन्छ नि अप्ठ्यारो हुन्छ तानातान हुन्छ क्लेशले बाहिर तान्छ आफूले यता श्वास प्रश्वासतिर तानिन्छ तानातान त हुन्छ कि हुन्न कोही समय उले जित्छ कोही समय आफूले जितिन्छ कोही समय उले जित्छ कोही समय आफूले जितिन्छ धेरै त आफूले जितेछ कि उसैले जितेछ धेरै उसैले जितेछ किन भन्दा आफूमा जित्ने तगडा आफूमा छैनन् अहिले हुरियो पनि तगडा छैन सती पनि तगडा छैन समाधि पनि तगडा छैन अनि यिनलाई तगडा बनाउनु पर्यो पहिला यिनलाई तगडा बनाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि भाविता बहुलिकता बारम्बार भावना गर्दिरहनु पर्छ बारम्बार भावना गर्दिरहेको हुरिय तगडा हुन्छ बारम्बार भावना गर्दिरहेको सती तगडा हुन्छ भगवानले बोजङ्गमा पनि काश्यप बोजङ्गमा यही भन्नुभएको छ हेर काश्यप अरे सती शम्भु झङ्गुपी भाविता बहुलिकता सती ज्ञान पाउने अङ्ग हो त्यो बोधि अङ्ग हो तर त्यसलाई भाविता बहुलिकता बारम्बार धेरै समयसम्म भावना गर्दै जानु धेरै समयसम्म भावना गर्दै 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 सती जतिखेर पनि होस राख्दै गयो भने होस राख्ने बानी हुँदै जान्छ होस गर्ने बानी हुँदै जान्छ अनि घरिघरि होस गर्दै गएपछि होस चाहिँ टाठिँदै आउँछ होस के हुँदै आउँछ घरिघरि उरिय गरिराख्ने व्यक्तिमा उरिय टाठिँदै आउँछ होस गरिराख्नेमा होस तगडा हुँदै आउँछ घरिघरि एकाग्रता भइदिइराख्यो भने समाधि तगडा हुँदै आउँछ अहिले त अब उरिय पनि तगडा भएको छैन सती पनि तगडा भएको छैन समाधि पनि तगडा भएको छैन आफूतिर चाहिँ कमजोर छन् रात दिन डुबेको क्लेशका चाहिँ तगडा भएका छन् अनि तानातान गर्दाखेरि त अहिले त उसले जितेको छ नि जितेको छ कि छैन आज भोलि योगीहरूको कोसिसको आधारमा छ जति कोसिस बढाएर जानुभयो उति छिटो तगडा हुँदै जाने हुन् हुरिय तगडा हुँदै सती तगडा हुँदै समाधि तगडा हुँदै गयो भनेदेखि अनि तानातान त चल्छ अझै पनि तर ताकत आफूतिर बलियो भयो आफूतिर धेरै ताकत पर्दाखेरि धेरै आफूपट्टिको जित मात्रै हुन्छ बुझ्नुभयो नि त्यसो हुँदा हिम्मत चाहिँ हार्न हुँदैन एक दुई पाली उसले जितो भन्दैमा हिम्मत नहार्नु भन्दा कहाँसम्म नहार्नु भने अब जस्तै अहिले कति बजेबाट कति बजेसम्म ध्यानको समय हो भन्यो भने त्यो 1 घण्टालाई अब बस्यो तानातान हुन्छ धेरै बेर भयो भने आधी घण्टा भयो उसैले जितिरहेको छ भने भएन हो यो पाली छोडिदिन्छु अर्को पालि चाहिँ कोसिस गर्छु यो पालि चाहिँ अब समय पनि धेरै गइसक्यो अब समय पनि धेरै छैन होला भयो यो अलिकति समय हो यो पालि छोडिदिन्छु अर्को पालि चाहिँ भनेपछि नै त्यो पालि के गरियो हिम्मत हारियो के गरियो 1 मिनेट समय रहेको छ भने पनि त्यो 1 मिनेटको समयलाई पनि किम्मत राख्नु हिम्मत नहार्नु 45 मिनेटसम्म समाधि नै भएन भने पनि 15 मिनेट त अझै बाँकी रहेको छ नि यो 15 मिनेट मेरो हो यो 15 मिनेट भरि मैले कोसिस गर्छु यस प्रकारको हिम्मत हुनुपर्छ यदि हिम्मत कमजोर भयो भने हिम्मत कमजोर भएको व्यक्ति हुरिय छिप्पिन पनि ढिलो लाग्छ सती पनि छिप्पिन ढिलो लाग्छ समाधि पनि छिप्पिन ढिलो लाग्छ सती हुरिय समाधि छिप्पिन ढिलो भयो भने बलियो भएन भने क्लेशले नै
जितिराखेको हुन्छ। अनि 10 दिनसम्म लडाइँ गर्दा गर्दै घर फर्किँदाखेरि त हारेरै फर्किन पर्यो भने त अलि सुहाएन पनि होला। सुहायो त? सुहाएन। हाम्रा पुर्खाहरूले पहिले वीर गोर्खा भनेर नाम राखेका थिए। कहिले पनि युद्धबाट नभाग्ने भनेर वीर कहलाइएका थिए कि थिएनन्? अब भगवानले दिनुभएको युद्ध अहिले हामीले गरिँदैछौँ। भगवानले दिनुभएको युद्ध अब यो क्लेशसँग हामी युद्ध गरिँदैछौँ। यही मनमा उत्पत्ति हुने क्लेशसँगै हो झगडा गर्ने, लोभसँग युद्ध गर्ने हो, द्वेषसँग, यिनै क्लेशसँग हो। यति भित्रिएको लडाइँ आँखा चिम्म गरेर आनन्द लड्ने हो यहाँ। अनि हाम्रो पालामा जुन क्लेशसँग युद्ध गर्न भगवानले युद्ध गर्ने तरिका पनि दिनुभएको छ, सम्पूर्ण यस प्रकारले यिनी क्लेशलाई आफूले युद्ध गरेर विजय प्राप्त गर्नुपर्छ भनेर दिनुभएको छ। असली आफू मुक्तिमा जाने युद्ध अहिले हामीलाई मिलेको छ भने अबका हामी नेपाली चाहिँ हारेर फर्किने बहादुरी भएरै जाने नि होइन। पहिला बाहिरी युद्धमा बहादुरी कमाएर बसेका थिए भने अब हामीले भित्री युद्धमा के गर्ने? बहादुरी कमाउने। अब यो 10 दिनमा बहादुरी को भइन्छ भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ नि। आफूमा कतिको समाधि छ आफैलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ त? यो 10 दिनमा अहिले योगीहरू पनि 200-250 जति हुनुहुन्छ। अब हारेर फर्किने कति हुनुहुन्छ, जितेर फर्किने कति हुनुहुन्छ, यो 10 दिनसम्म आफ्नो परीक्षा आफैले गर्नु होला। बुझ्नुभयो नि? हामी धेरै पनि एउटै मनसँग लड्ने हो, यही मनसँग लड्ने हो। बुझ्नुभयो नि? धेरैसँग लड्ने पनि हो त? यही एउटै मनसँग लड्ने हो। अनि यही मनमा लोभ दोष मोह आदि क्लेश एउटा पनि छिर्न नदिकिन यसैलाई एकाग्रता बनाएर लड्ने हो। भन्दा यो युद्ध चाहिँ भगवानले बाहिरी सङ्ग्राममा 1000 सैन्यलाई एकैजनाले सम्पूर्ण सैन्यलाई जितेर विजय प्राप्त गरेको बहादुरी भन्दा एउटा मनलाई जितेर विजय प्राप्त गरेको त्यो असली बहादुरी हो। भगवानले 1000औं सैन्यलाई एउटै योद्धाले युद्ध गरेर विजय प्राप्त गरेको भन्दा आफ्नो एउटै मनलाई जितेको चाहिँ अझ असली बहादुरी हो। त्यो चाहिँ भगवानले दिनुभएको बहादुरी पद। कसले दिनुभएको? भगवानले दिनुभएको। पहिला ब्रिटिसको लडाइँमा बहादुरी पद ब्रिटिस सरकारले दिनुभएको होला र एउटो मनलाई जितेर बहादुरी पाउने बहादुरी चाहिँ कसले दिनुभएको? भगवानले दिनुभएको। अब बहादुरी भएर फर्किने हो कि कातर भएर फर्किने हो भन्ने कुरा आफ्नो परीक्षा कसले गर्ने हो? आफैले गर्ने हो। अहिले योगीहरूलाई आफूलाई आफू म चाहिँ योपालि बहादुरी प्राप्त गर्छु जस्तो लाग्छ। आज बल्ल प्रथम दिन हुँदैछ र 10 दिनको शिविरभरिमा अब हिम्मत कतिको हुन्छ। अनि अर्को कुरा के पनि योगीहरूलाई जानकारी दिन चाहन्छु भने ध्यानको समय पुरा भयो, योगीहरू बाहिर फेर जाने इच्छा भएका जान सक्नुहुन्छ भनेर यहाँबाट भन्दैतिर त भन्नुहुन्छ। ध्यानको समय पुरा भयो भन्ने कुरा चाहिँ योगीहरूलाई बस्दा बस्दै खुट्टा दुख्यो भने पनि एकछिन यसो खुट्टा तन्काउन, खुट्टा पसार्न सक्नुहुन्छ भनेर मात्रै भन्नुभएको। यसो बाहिरतिर जान, यदि ध्यान बस्ने कोसिस गर्छु भन्नेलाई त उठिराख्नु पर्दैन है। समय पुरा भएछ अब उठ्नै पर्छ भन्ने चाहिँ नलिनु। अनि हिँड्दाखेरि पनि आफ्नो छेउछाउमा ध्यान बस्ने छन् भने उहाँहरूलाई बाधा नपुग्ने गरी आफू हिँड्नुपर्छ। आफ्नो कारणले कसैलाई बाधा नपरोस्, अरूको कारणले पनि आफूलाई बाधा नपरोस्। ध्यान भावना आचरण गर्ने योगीहरूमा यहाँ बस्दा पनि आफ्नो आश्रमलयमा बस्दाखेरि पनि आफ्नो कारणबाट अरूलाई चाहिँ बाधा नहोस्। आफू कारण बनेर उसको समाधिलाई सतीलाई गएर बाधा नहोस्। जस्तै कि आफू आफ्नो ठाउँबाट छोडेर उसको ठाउँमा गइयो भने उसको समाधिमा बाधा पर्छ कि पर्दैन? पर्छ नि। आफ्नै ठाउँमा बस्नु, आफ्नो ठाउँबाट अर्को ठाउँमा नजानु, आफ्नै मननमा बस्नु, आफ्नै धुनमा। र आफ्नो कारणले पनि अरूलाई बाधा नपरोस्, कसैको कारणले कसैलाई बाधा नपरोस्। र एउटामा कसैमा विघ्न बाधा नहुने गरे सबैले आफूलाई सुरक्षा गरेर यो 10 दिन भोलि कोसिस गर्नुभयो भने अवश्य पनि विजय प्राप्त गर्न सकिन्छ। र त्यसकारणले अहिले आज प्रथम दिन भएको हुनाले योगीहरूले सर्वप्रथम
अहिले यो शिविरको नियमलाई राम्रो प्रकारले पालन गरेर अष्टशीललाई पनि भाँचिन नदिकन राम्रो प्रकारले सुरक्षा गरेर शीललाई पवित्र राखेर कहिल्यै हिम्मत नहार्ने व्यक्ति भएर ध्यान भावना कहिल्यै कतिखेर पनि यो चित्तलाई मैले बाहिर जान दिन्न भन्ने हिम्मत बढाएर कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र आज प्रथम दिनका अरुण भोजन दिवा भोजन औषधि आज एक दिनभरिको दान गर्ने दाता हुनुहुन्छ स्वर्गीय शिला र आनन्द साथै सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी कुमार तोतो र टनटन सपरिवार कुमार तोतो टनटन सपरिवार मेन्द्राबाट आज एक दिनभरिको दान गर्नुभएको छ र सबैले दानदातामाथि मैत्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ।